आदरण कर सुप्रिय नमस्कार मलाई किन सम्झाउनु स्वागत छ र यो सिजनको तेस्रो पटक मार्फा कोलाले चाहिँ आफ्नो एकदमै कति बढाएको छ। आज मार्फा खोला अत्यन्तै लेदोमय भएको छ र यसले निकै नै भारी मात्रामा लेदो बोकेर आएको छ आज मार्फा खोलाले। र यो लेदोले यति धेरै हेर्न सक्नुहुन्छ, यति एकदम पानीको मात्रा नै देखिएको छैन अहिले, एकदम लेदो लागेको छ। र यसले गर्दाखेरि तल काली खोलालाई पनि केही बेर छुनेर काली खोलामा पानी चाहिँ बग्न नसकी ताल भनिरहेको छ, त्यो पनि भिडियोको पछिल्लो भागमा देख्न सक्नुहुनेछ। देखेर ढुङ्गा मुढाहरू खोलाले लिइरहेको छ। यो लेदो अहिले नजिकबाट मैले देखाउनेछु, अहिले र फुटेज हो, घटनास्थलमा पाइएको भिडियो मैले चाहिँ सपोर्ट स्वरूप रूपमा अगर लिएको हेर्दै गर्नु होला है त। र काली खोलाको ताल हेर्नलाई चाहिँ अन्त्यसम्म भिडियो हेरिदिनु होला। मार्फाकोलाई यसरी बोलाएको छ आज फेरि समय समयमा यसले आफ्नो असली रूप देखाउँदा मार्फा खोला भएर ओर दोहोर गर्ने यात्रीहरूलाई निकै नै समस्या पारेको छ भने विभिन्न यातायातका साधनहरू ओर दोहोर गरेर नपाइरहेको अवस्था छ। अत्यन्तै उभिएर आएको छ यो लेदो आइसकेपछिको अवस्था हो। एउटा पक्की पुल निर्माण हुने क्रममा रहेको थियो, तर यो खोलाको निरन्तरको आक्रमणबाट त्यो पुल पनि निरन्तर सुचारू हुन सकेको छैन पुलको कार्य। र यो मार्फा खोला यो सिजनमा तेस्रो पटक यसरी आएको छ। यहाँ सबै गाउँलेहरू प्रसिद्ध भइरहेको अवस्था पनि छ है। मैले अस्ति मात्र एउटा भिडियो हालेको थिएँ मार्फा खोलामा गाडी तर्नको लागि, खोला तर्नको लागि गाउँपालिकाले ट्र्याक्टरको व्यवस्था गरेको भनेर, यही खोलामा यहीँनिर हो स्क्याबेटरले केही बाटो बनाएर गाडीहरू तर्न सक्ने अवस्थामा ट्र्याक्टरको सहयोगबाट यात्रुलाई वारिपारि गराउने व्यवस्था गरिएको थियो भने अब फेरि त्यस्तै प्रकारको अवस्था आउन सक्ने अनुमान गर्न सकिन्छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ प्रिन्सा पडौ युट्युब च्यानलमा मार्फा खोलाको यो दृश्य, यो मार्फा खोलाको यो लेदोमय अवस्था फेरि एकपटक तपाईँहरूलाई म देखाउन चाहन्छु। यो लेदोको चाहिँ उपहाव यति धेरै बढेको छ कि यसले पारेका विध्वंसहरू अथवा यसले छाडेका डिपोजिटहरू एकछिनपछि म तपाईँलाई मेरो ओरिजिनल भिडियोबाट देखाउनेछु। कृपया हेर्दै गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको घन्टी पनि बजाइदिनु होला। र यो चाहिँ मार्फा खोला यसले ल्याएको लेदोहरू एकदम माटो सहितको लेदो छ, यसले यता पुलको फाउन्डेसन पनि पुरेको छ, निर्माणाधीन पक्की पुल फाउन्डेसन यही बेरमा म देखाउनेछु। यो लेदोले गर्दा यो खोलामा आएको बाढीले गर्दाखेरि दोबिल्लामा तल काली खोलासँग भेट हुने दोबिल्लामा चाहिँ के भएको छ भन्दा खोला थुनिएको अवस्था छ, खोलामा ठुलो ताल बनिरहेको छ यतिखेर, त्यो ताल पनि म केही बेरमा देखाउनेछु। अन्त्यसम्म भिडियो हेर्नु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला।
सुरुमा जाँदा जाँदै मैले पनि यसलाई चाहिँ बाटोमा किन यसरी पिच अथवा ढलान हालेको छ भनेर म छक्क परेको थिएँ, तर वास्तवमा यो बाटोको ढलान होइन, यो पनि त्यही मार्फा खोलाले ल्याएको लेदो। बाटो परिवर्तन गरी जोमसुम बेनी अथवा बेनी जोमसुम हाइवेतर्फ प्रवेश गरेर मार्फा गाउँतर्फ जाने क्रममा रहेको छ यो लेदो। हेर्न सक्नुहुन्छ तपाईँहरूले करिब 2 फिट जतिको लेदो यो बाटोमा जमेको छ भने खाल्डा खुल्डीहरूमा चाहिँ अत्यन्तै गहिरो लेदोको भाग बनेको छ। यो फुलको पिल्लर देख्न सक्नुहुन्छ, त्यो पिल्लरभरि चाहिँ लेदो कोरिएको छ लेदोले। अहिले यसलाई समतल बनाएको छ, यहाँ चाहिँ अत्यन्तै बढी लेदो रहेको अनुमान गर्न सकिन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, यतिखेर यहाँ तपाईँले देख्नुभएको छ यो चाहिँ हेर्दाखेरि ठ्याक्कै पिच बिछ्याएको जस्तो देखिएको छ, तर यो मुस्ताङको मार्फा खोला उर्लिएर ल्याएको बाढी यो भेल एकदम यस्तो प्रकारको लेदो यहाँ यसरी जम्मा भएको छ। हेर्नुहोस् है, यो सबै यो लेदो हो, एकदम छक्क पर्नु। ओहो, यहाँ चाहिँ पुल बन्दै थियो, अचम्मै भएछ नि यहाँ त। यो सबै लेदो यहाँ चाहिँ पुलको फाउन्डेसन बनाएको थियो, यति ठुलो खाडल पनि भरिएको रहेछ यहाँ। ल हेर्नुहोस्, आहा हेर भाइ, बाँकी बाढी आएको रहेछ क्या एकचोटि उर्ले थुन्नेर। र अब हेरौँ यहाँ, यति तल बगेको खोला यति माथिको लेभलसम्म लिएर आएको छ त। हेर्नु यो सबै खोलाको लेदो, यो मार्फा खोला उर्लेर आएको बाढीले तल काली खोला पनि थुन्निएको छ। हेर्नु काली खोलामा ताल बनेको छ, त्यो काली खोला हो। यतिखेर मैले तपाईँहरूलाई यो मार्फा खोला र काली खोलाको सङ्गम स्थलमा एकचोटि के भएको छ भनेर हेर्न लैजाँदैछु। यो एकदम लेदो सहितको आएको रहेछ आज मार्फा खोला। हेरौँ है त तल चाहिँ के छ। यसरी पुरा शान्त रूपले, ढुङ्गाहरू छैन होइन, सिधै लेदो र पानी मात्र बगिरहेछ यो मार्फा खोला। यता माथिबाट आउँछ मार्फा खोला र यसरी तल काली गण्डकी, काली गण्डकीमा मिसिन्छ। यतिखेर म 2 खोलाको सङ्गममा दोभानमा आइपुगेको छु र यहाँको दृश्य चाहिँ यस्तो छ अहिले। ल हेर्नुहोस्, मार्फा खोलाले ल्याएको यो ढुङ्गा माटोहरूले गर्दाखेरि यहाँ यस काली खोला यसरी साँगुरिएको छ एकदम कुनातर्फ, र यतापट्टि काली खोलाको बहाव नै परिवर्तन गरेको छ यतिखेर। यो मार्फा खोला हो, यसले यसरी ताल परेको छ यहाँ काली खोला।
यो पाइप चाहिँ पहिलाको अस्थायी बाटो बनाएको पाइप थियो, पाइप चाहिँ हेर्यो।